ल आजको च्याप्टर छ हामीहरुको स्पेशल डाटा मोडलिङ एन्ड डाटाबेस डिजाइन भन्ने र यसमा चाहिँ हामीहरुको स्पेशल जियोग्राफिक फेनोमेनन कस्तो हुन्छ त्यसैगरी हामीहरुले डाटा मोडलिङ भनेको के हो अनि रास्टर र भेक्टर फाइलको बीचमा के फरक हुन्छ जुन हामीहरुले इमेज भनेर पहिले ग्राफिक्समा पनि पढिसकेका छौं यस्तै कुराहरु चाहिँ यो च्याप्टरमा छ ल फर्स्टमा जियोग्राफिक फेनोमेनन जस्तो जियोग्राफिक फेनोमेनन भन्ने बित्तिकै फर्स्टमा इन्ट्रोडक्सन टु जियोग्राफिक फेनोमेनन एन्ड डाटा मोडलिङ र यसमा जस्तो जियोग्राफिक फेनोमेनन भन्ने फेनोमेना चाहिँ फर्स्टमा आयो है र जियोग्राफिक फेनोमेना भनेको कस्तो त भन्दाखेरि अब हामीहरुको जस्तो सर्टेन एरिया अफ इन्ट्रेस्ट हुन सक्छ जसलाई चाहिँ हामीहरुले स्टडी गर्नु पर्यो र त्यहाँनेर जियोग्राफिक त्यसको स्पेशल लोकेसन लिनेदेखि त्यहाँनेर त्यसको जियोग्राफिक एक्टिभिटिजहरुलाई चाहिँ कम्प्युटर रिप्रेजेन्टेसन गर्नु पर्यो र कम्प्युटर रिप्रेजेन्टेसन गर्नको लागि हामीहरुले सर्टेन एप्लिकेसन हैन एप्लिकेसन कम्प्युटिङ अथवा हामीले सर्टेन एप्लिकेसन सफ्टवेयर चाहिँ युज गर्छौं र त्यसलाई चाहिँ जुन जियोग्राफिक फेनोमेनन छ त्यसलाई चाहिँ भिजुअलाइज गरेर त्यसलाई चाहिँ देखाउँछौं है यतातिरको पार्ट चाहिँ हामीहरुको रियल वर्ल्डको पार्ट हो भने यतातिरको जुन भिजुअलाइजेसन तिरको पार्ट हामीहरुको चाहिँ सिमुलेसन त्यसलाई चाहिँ सिमुलेट गरेर हेर्ने हो जस्तो जियोग्राफिक फेनोमेना एक्जिस्ट इन द रियल वर्ल्ड र जियोग्राफिक फेनोमेनन भन्ने बित्तिकै हामीहरुको जुन रियल वर्ल्डको जुन छ जे रियल वर्ल्डको डाटाहरु त्यहाँबाट रियल वर्ल्डमा भएको चीजहरु तिनीहरुलाई चाहिँ हामीहरुले जुन जियोग्राफिकल डाटा हुन्छ जियोग्राफिकल अब्जेक्ट्सहरु हुन्छ तिनीहरुलाई चाहिँ स्टडी गर्ने हो नाउ इन युजिङ जीआईएस सफ्टवेयर वी फर्स्ट obtain some computer representation of this phenomenon stored in memory जस्तो यहाँनेर फर्स्ट काम चाहिँ जुन जियोग्राफिक फेनोमेना छ त्यसको कम्प्युटर रिप्रेजेन्टेसन चाहियो हामीलाई जियोग्राफिक फेनोमेनाबाट कन्भर्ट गर्नु पर्यो हामीहरुको कम्प्युटरको रिप्रेजेन्टेसनमा फर्स्ट काम है नाउ र त्यसलाई चाहिँ स्टोर गर्ने बेला के त बिट्स अथवा बाइट्सको फर्ममा हामीहरुले मेमोरीमा लगाएर स्टोर गर्ने हो दिस इज वेयर वी स्पीक अफ स्पेशल डाटा र यही टाइममा चाहिँ हामीहरुले स्पेशल डाटाको चाहिँ कुरा गर्छौं जति बेला पनि हामीहरुको स्पेशल डाटा भन्ने कुरा आइराखेको हुन्छ स्पेशल डाटा भनेको हामीहरुको सर्टेन जियोग्राफिकल लोकेसन्स हैन सर्टेन जियोग्राफिक स्ट्रक्चर जुन छ त्यसको डाटालाई हामीहरुले स्पेशल डाटा भन्छौं र जियोग्राफिक फेनोमेनन इज एट समथिङ अफ इन्ट्रेस्ट दैट क्यान बी नेम्ड जस्तो जियोग्राफिक फेनोमेननलाई भने के हो त भन्दाखेरि हामीहरुको इन्ट्रेस्टको चीज भयो जसलाई हामीहरुले स्टडी गर्न लागेका छौं त्यसलाई हामीहरुले नाम दिन सक्छौं डिस्क्राइब गर्न सक्छौं त्यसलाई जियो रेफरेन्स गर्न मिल्छ जियो रेफरेन्स भनेर हामीलाई थाहा भइसक्यो त्यसको ल्याटिट्युड अल्टिट्युड हैन र लंगिट्युड यिनीहरु चाहिँ राख्न मिल्यो जियो रेफरेन्स गर्न मिल्यो त्यसरी क्यान बी असाइन अ टाइम यहाँनेर टाइम इन्टरभल पनि असाइन गर्न सकिन्छ भन्नुको मतलब हामीसँग जियोग्राफिक डाटा छ त्यो जियोग्राफिक डाटामा चाहिँ के त भन्दाखेरि त्यहाँनेर टाइम पनि हुन्छ के जस्तो आज भन्दा 10 वर्ष अगाडि घोराईको चाहिँ टाउन चाहिँ कस्तो थियो त रेसिडेन्शियल एरिया कस्तो थियो त्यो हेर्न हामीलाई पर्यो भने 10 वर्ष अगाडिको डाटा हामीहरुले हेर्नु पर्यो है त्यहाँनेर टाइम भनेको 10 वर्ष अगाडिको जस्तो आज लिएको डाटा भयो भने त्यो टाइम भनेको आजको डेट हुने भयो है यसरी हामीहरुको जियोग्राफिक फेनोमेनन भनेको हामीहरुले इन्ट्रेस्ट हैन स्टडी गर्न लागेको इन्ट्रेस्टको एरिया हो जसलाई चाहिँ नाम दिन सक्छौं डिस्क्राइब गर्न सक्छौं जियो रेफरेन्स गर्न सक्छौं र त्यहाँनेर टाइम इन्टरभल पनि दिएको हुन्छ टाइम पनि दिएको हुन्छ भन्नुको मतलब यो टेम्पोरल डाटा हो मैले एडभान्स डाटाबेस पढाउने बेला पनि टेम्पोरल डाटाबेस भनेर पढाइसकेको छु त्यही भएर यो टेम्पोरल डाटा हो ए नाउ व्हाट आर रेलेभेन्ट फेनोमेना आर फर वन्स करेन्ट युज अफ जीआईएस डिपेन्ड्स इन्टायरली अन द अब्जेक्टिभ्स दैट वन हैज कस्तो त भन्दाखेरि अब जियोग्राफिक फेनोमेनन भन्ने बित्तिकै अब जियोग्राफिक फेनोमेना त अब त्यहाँनेर धेरै हुन सक्छ तर त्यो धेरै चीज मध्येको हामीहरुको स्टडी अब्जेक्टिभ चाहिँ के हो त हामीहरुले के हेर्न खोजेको त्यहाँनेर त्यो चाहिँ हाम्रो इन्ट्रेस्टको कुरा हो जस्तो एक्जाम्पलको लागि हेर्छौं भने वाटर म्यानेजमेन्ट आउने बित्तिकै हैन वाटर म्यानेजमेन्ट हामीहरुले हेर्न लागेका छौं हैन वाटर म्यानेजमेन्ट भित्र के हुन सक्छ हामीहरुको अब्जेक्ट अफ स्टडी के हुन सक्छ त भन्दा जस्तो रिभर बेसिन्सहरु हेर्न सक्छौं एग्रो इकोलोजिक युनिट्सहरु हेर्न सक्छौं एग्रिकल्चरल इकोलोजिकल युनिट्सहरु हेर्न सक्छौं त्यसैगरी इभ्यापो ट्रान्सपिरेसन जुन इभ्यापोरेसन हुन्छ इभ्यापोरेसन र ट्रान्सपिरेसन तिनीहरुको मेजरमेन्टहरु गर्न सक्छौं ग्राउन्ड लेभल वाटरको ग्राउन्ड लेभलको बारेमा स्टडी गर्न सक्छौं इरिगेसन लेभलको बारेमा स्टडी गर्न सक्छौं यो अब जस्तो वाटर म्यानेजमेन्ट भित्र पनि हामीहरुको स्टडी एरिया चाहिँ धेरै हुन सक्छ दैट अल अफ दिस क्यान बी नेम्ड सबैलाई हामीहरुले नाम दिन सक्छौं सर्टेन डिस्क्रिप्सन राख्न सक्छौं
त्यो चाहिँ जियो रिफरेन्स हुनसक्छ। जियो रिफरेन्स भनेको जियोग्राफिकल त्यसको लोकेसनदेखि लिएर सबै डाटा चाहिँ त्यहाँनिर हामीले लिन सक्यौँ। त्यसै गरी त्यसमा चाहिँ टाइम इन्टरभल पनि हामीहरूले दिन सक्छौँ, यो टाइममा स्टडी गरिएको, यो टाइममा लिएको डाटा भनेर त्यहाँनिर दिन सक्छौँ। त्यसै गरी इन मल्टिपर्पोज क्याडेस्ट्रल एडमिनिस्ट्रेसन, जस्तो क्याडेस्ट्रल एडमिनिस्ट्रेसन भनेको हामीहरूको यहाँ घोराइमा भन्ने नापीले चाहिँ के गर्छ त भन्दाखेरि नाप्ने जुन निकाय हुन्छ राज्यमा, त्यसलाई चाहिँ हामीहरूले क्याडेस्ट्रल एडमिनिस्ट्रेसन डिपार्टमेन्ट हुन्छ। र त्यसको स्टडी त्यो क्याडेस्ट्रल एडमिनिस्ट्रेसन हामीहरूले हेर्न लागेका छौँ भने त्यहाँभित्र स्टडी एरिया के हुनसक्छ, जस्तो हाउसको होइन डिफ्रेन्ट हाउसहरूको लोकेसन कस्तो छ, ब्यारेन्सहरू कस्तो छ, पार्सल्सहरू कस्तो छ, स्ट्रिट्सहरूको टाइपहरू के छ, ल्यान्ड कसरी युज भएको छ, जुन सिवेज क्यानल्सहरू जुन ड्रेनेजहरू छ त्यो कसरी बनाएको छ होइन, अर्बन स्ट्रक्चर कसरी डेभलप हुँदै गइरहेको छ, यो हामीहरूको एरिया अफ इन्ट्रेस्ट चाहिँ हुनसक्छ। त्यही भएर हामीहरूको एरिया अफ इन्ट्रेस्ट चाहिँ ब्रोड हुन्छ। त्यो मध्ये चाहिँ हामीहरूको एक्चुअल स्टडी गर्न लागेको के हो त्यसलाई चाहिँ हामीले फोकस गर्नुपर्ने हुन्छ। अगेन दिस क्यान बी नेम्ड, यो पनि के गर्न सक्छौँ हामीले नाम दिन सक्छौँ, जियो रिफरेन्स हुनसक्छ र सर्टेन टाइम चाहिँ त्यसमा एसाइन गर्न सकिन्छ, यो टाइममा चाहिँ लिएको है भनेर हेर्न सकिन्छ। वी डु नट क्लेम द्याट अल रेलिभेन्ट फेनोमेनन कम एज ट्रिप्लेट, जस्तो यहाँनिर जुन तिनवटा डिस्क्रिप्सन अथवा नाम, जियो रिफरेन्स र टाइमको कुरा गरेका छौँ, यो तिनवटाकै फर्ममा आउँछ भन्ने छैन। कहिलेकाहीँ चाहिँ हामीहरूको जस्तो टाइम होइन त्यहाँनिर केही कुरा चाहिँ मिसिङ, दुईवटा कुरा छ, एउटा कुरा मिसिङ छ भने पनि त्यहाँनिर चाहिँ हामीहरूको एरिया अफ इन्ट्रेस्ट चाहिँ रह्यो, त्यहाँबाट स्टडी चाहिँ गर्न सकिन्छ। सधैँभरि यस्तै हुन्छ भन्ने चाहिँ रहेन है, तिनटै हुन्छ भन्ने चाहिँ रहेन। ल अब नेक्स्ट हेरौँ यहाँनिर टाइप्स अफ जियोग्राफिक फेनोमेना। अब जस्तो जियोग्राफिक फेनोमेना त कुरा गऱ्यौँ हामीहरूले, अब त्यसमा के हुन्छ त टाइपहरू कस्तो कस्तो हुन्छ त भनेर त्यो हेर्न लागेका छौँ होइन। डिफ्रेन्ट टाइप्सको हुनसक्छ। टु दिस इन्ड फर्स्ट मेक द अब्जर्भेसन अफ अ फेनोमेनन इन जिएस रिक्वायर्स अस टु स्टेट वाट इट इज एन्ड वेयर इट इज। फर्स्ट काम भनेको के त भन्दाखेरि के हो, हामीहरूले स्टडी गर्न लागेको जुन जियोग्राफिक फेनोमेना छ त्यो के हो र कहाँ छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ है। वाट इट इज एन्ड वेयर इट इज, के हो र कहाँ छ, लोकेसनको कुरा आयो, त्यसको डिस्क्रिप्सनको कुरा आयो। वी मस्ट प्रोभाइड अ डिस्क्रिप्सन अफ एटलिस्ट अ नेम, डिस्क्राइब गर्ने बेला केही नभए पनि एउटा नाम चाहिँ चाहियो र त्यसै गरी त्यसको जियो रिफरेन्स चाहिँ चाहियो हामीहरूलाई, त्यसको लोकेसन चाहिँ चाहियो। देयर इज एन इस्यु टु टाइम डिपेन्डेन्ट डाटा विच इज नट पोसिबल मच अटोमेटिक सपोर्ट बाई द करेन्ट जिएस। जस्तो यहाँनिर अब हामीले टाइमको कुरा गऱ्यौँ भने टाइमलाई चाहिँ धेरै सपोर्ट गर्ने चाहिँ छैन, किनकि हामीहरूसँग टेम्पोरल डाटाबेस चाहिँ खासै युजमा छैन। त्यो कारणले गर्दा टाइम चाहिँ हामीहरूले एज अ डिस्क्रिप्सनको रूपमा चाहिँ युज गरिराखेका हुन्छौँ अहिलेको जिआइएसमा, यो एउटा समस्या रहि नै राख्यो। इट मस्ट बी कन्सिडर्ड एन इस्यु अफ एडभान्स जिआइएस युज। र अब यो भनेको अब बिस्तारै चाहिँ जुन हामीहरूको टेम्पोरल डाटा पनि त्यहाँनिर प्रोभाइड गर्ने कुरा छ त्यो चाहिँ बिस्तारै सल्भ हुनसक्छ। नाउ अ सेकेन्ड फन्डामेन्टल अब्जर्भेसन इज द्याट सम phenomenon manifest themselves essentially where in the study area while others only occur in certain locality। जस्तो के त भन्दाखेरि हामीहरूको अर्को अब्जर्भेसनमा के भेट्न सक्छौँ त भन्दाखेरि जुन स्टडी एरिया छ त्यो स्टडी एरिया कुनै एरिया चाहिँ लार्ज एरियामा हुनसक्छ भने कुनै चाहिँ सर्टेन लोक्यालिटीमा मात्रै पनि हुनसक्छ। इफ यु डिफाइन आवर स्टडी एरिया एज अ इक्वेटोरियल ओसन, जस्तो यहाँनिर एउटा इक्जाम्पल दिएको छ है, जस्तो इक्वेटर त हामीलाई इक्वेटर एउटा इमेजिनेरी लाइन हो भन्ने कुरा हामीलाई थाहा छँदैछ, जुन चाहिँ इस्ट वेस्ट डाइरेक्सनमा अर्थलाई चाहिँ दुईवटा पार्टमा डिभाइड गर्न सक्छ है, इस्ट वेस्टबाटमा ड्र भएको लाइन इमेजिनेरी लाइन, र त्यो इक्वेटोरियल ओसन छ अरे भने फर इन्स्टान्स वी क्यान से द्याट द सी सर्फेस टेम्परेचर क्यान बी मेजर्ड एनीवेयर इन द स्टडी एरिया। जस्तो इक्वेटोरियल ओसनको बारेमा स्टडी गर्न लाग्छौँ अनि सी सर्फेसको टेम्परेचर हेर्न लाग्यौँ भने जुन इक्वेटरमा टच गरेको जहाँ पनि हामीले लिन सक्यौँ। त्यही भएर स्टडी एरिया चाहिँ के हुने भयो त भन्दाखेरि टेम्परेचर हुने भयो, टेम्परेचर हामीहरूको इक्वेटोरियल ओसनको जानेर पनि हामीहरूले चाहिँ लिन सक्यौँ। देयरफोर इट इज इक्जाम्पल अफ जियोग्राफिक फिल्ड, यो भनेको एउटा जियोग्राफिक फिल्ड हो। अब एक्चुअल जियोग्राफिक फिल्ड के रहेछ त त्यो कुरा हेरौँ है। जस्तो जियोग्राफिक फिल्ड इज अ जियोग्राफिक फेनोमेनन फर एभ्री पोइन्ट इन द स्टडी एरिया अ भ्यालु क्यान बी डिटरमाइन्ड। यो कुरा बुझ्न यति मात्रै बुझ्यो भने बुझिहालिन्छ है। जस्तो अघिनको इक्जाम्पलमा पनि इक्वेटोरियल ओसन जुन छ ओसनको जहाँ पनि हामीहरूले के गर्न सक्छौँ त भन्दाखेरि डाटा जहाँबाट पनि लिन सक्छौँ कि हरेक पोइन्टबाट हो। त्यस्तै जियोग्राफिक फिल्ड भनेको पनि त्यस्तो फेनोमेनन हो जहाँनिर हामीहरूले स्टडी एरिया चाहिँ जहाँबाट पनि लिन सकिन्छ, त्यो फिल्डमध्ये जहाँबाट पनि हामीहरूले चाहिँ
डाटा निकाल्न सक्छौँ। स्टडी एरिया भनेको सबै भयो भने त्यो भनेको हामीहरूको जोग्राफिक फिल्ड है। त्यसै गरी द युजुअल इक्जाम्पल अफ जोग्राफिक फिल्ड आर, जस्तो जोग्राफिक फिल्डमा लिने बेला हामीहरूले टेम्परेचर, ब्यारोमेट्रिक प्रेसर, एलिभेसन, जुन अल्टिट्युड छ, यिनी कुराहरू चाहिँ लिन सकिन्छ। दिस फिल्ड्स आर एक्चुअली कन्टिन्युस इन नेचर, र यो चाहिँ के हुन्छ त भन्दाखेरि कन्टिन्युस टाइपको हुन्छ है। इक्जाम्पल अफ डिस्क्रिट फिल्ड्स आर ल्यान्ड युज। त्यसै गरी हामीहरूको जस्तो डिस्क्रिट फिल्डको हेर्छौँ भने ल्यान्ड युजहरू, अनि त्यसै गरी सोइलको क्लासिफिकेसनहरू चाहिँ जोग्राफिक फिल्ड मध्येको डिस्क्रिट फिल्ड्सहरू हो। जोग्राफिक फिल्ड्स भनेपछि एउटा कन्टिन्युस टाइपको नेचरको टाइपको हुन्छ, एउटा डिस्क्रिट टाइपको हुन्छ। र जोग्राफिक फिल्ड भन्ने बित्तिकै हामीहरूको स्टडी एरियालाई लिन्छौँ हैन, र त्यो स्टडी एरियाको जुनसुकै पोइन्टबाट पनि हामीहरूले चाहिँ डाटा निकाल्न सक्छौँ भने त्यो भनेको जोग्राफिक फिल्ड हो। अनि अर्को आयो हामीहरूको जोग्राफिक अब्जेक्ट। मेनी अदर फेनोमेनन डु नट मेनिफेस्ट देमसेल्फ एभ्रिवेयर इन द स्टडी एरिया। त्यस्तै गरी हामीहरूको जोग्राफिक फिल्डभन्दा जस्ट अपोजिट, जहाँबाट हामीहरूले स्टडी एरिया छ, जुन स्टडी एरिया छ त्यहाँबाट जानेरबाट पनि हामीहरूले डाटा निकाल्न सक्दैनौँ, तर त्यो भित्रबाट सर्टेन एउटा लोकालिटीबाट मात्रै, सर्टेन एउटा पोइन्टबाट मात्रै हामीहरूले डाटा निकाल्न सक्छौँ भने त्यसलाई हामीहरूले जोग्राफिक अब्जेक्ट्स भन्छौँ। जोग्राफिक अब्जेक्ट्स है। Geographic objects populate the study area and are usually well distinguishable, discrete, bounded entities. र त्यही भएर के त भन्दाखेरि जोग्राफिक अब्जेक्ट्स भन्ने बित्तिकै हामीहरूको स्टडी एरिया नै हो, तर त्यो स्टडी एरिया चाहिँ कस्तो टाइपको हुन्छ त भन्दाखेरि त्यो स्टडी एरियाबाट हामीले डाटा तान्ने बेला डिस्टिङ्ग्विसेबल हुन्छ, डिस्क्रिट डाटा हुन्छ, र बाउन्डेड एन्टिटी हुन्छ। सर्टेन एरियाबाट मात्रै हामीहरूले निकाल्न सक्छौँ। द स्पेस बिट्विन देम इज पोटेन्सियल्ली इम्पिटी, र त्यो भित्रको बिचको जुन स्पेस छ त्यो चाहिँ पोटेन्सियल्ली इम्पिटी हुन्छ। अ जनरल rule of thumb is that नेचुरल जोग्राफिक फेनोमेनन आर मोर अफन फिल्ड्स। जस्तो नेचुरल जोग्राफिक फेनोमेननहरू भनेको के त भन्दाखेरि फिल्डहरू हुन्छन्, जुन जोग्राफिक फिल्ड भनेको नेचुरल फेनोमेनन भनेको जोग्राफिक फिल्ड, र म्यानमेड फेनोमेनन भनेको अब्जेक्ट्स भन्न सक्छौँ हामीहरूले, जोग्राफिक अब्जेक्ट्स। किनकि जोग्राफिक अब्जेक्ट यहाँनिर सपोज हामीहरूले चाहिँ के अरे घोराइमा बन्न लागेको, यो घोराइ तुलसीपुरमा बन्न लागेको पुलहरू हेर्न लाग्यौँ भने त्यो पुलको डाटा लिनु पऱ्यो भने घोराइको जानेरको पनि पोइन्ट ल्याएर चाहिँ भएन के। तर जुन घोराइ भ्याली छ, घोराइ भ्यालीको नर्मल टेम्परेचरको हामीहरूले अथवा प्रेसरको कुरा गर्न लाग्यौँ भने अब जानेर टेम्परेचर ल्याए पनि भयो, जानेर प्रेसर ल्याए पनि भयो है, एटमोस्फेरिक प्रेसर होइन, जानेर मेजर गरे पनि भयो। त्यो कारणले गर्दा जुन प्रेसर होइन, टेम्परेचर, यिनी कुराहरू हेर्छौँ त्यो भनेको जोग्राफिक फिल्ड हुन्छ है। त्यसै गरी हामीहरूले जोग्राफिक अब्जेक्ट भन्ने बित्तिकै जस्तो घोराइदेखि तुलसीपुरसम्म बन्न लागेको पुलहरू, कहाँनिर कतिवटा पुल बन्न लाग्छ, कहाँनिर छ भनेर त्यो हेर्न लाग्यौँ भने त त्यहाँनिर के त जोग्राफिक अब्जेक्ट भयो, स्पेसिफिक त्यो म्यानमेड अब्जेक्ट हो, त्यसलाई नै स्टडी गर्नु पऱ्यो। यो चाहिँ दुईटाको बिचमा डिफ्रेन्स रह्यो।